प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुक पेज अनफलो गर्ने अभियान सुरु भएको छ। नेकपा एमालेका समर्थकहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति खनिन थालेपछि मङ्गलबार साँझदेखि केपी ओलीको फेसबुक पेज अनफलो गर्ने अभियान स्वत स्फूर्त रूपमा सुरु भएको हो। यो अभियान सुरु हुनुभन्दा अघिसम्म फेसबुकमा प्रधानमन्त्री ओलीका 6,66,000 भन्दा बढी फलोअर्स थिए, तर बुधबार अपराह्नसम्म यो संख्या घटेर 5,92,000 झरेको छ। केपी ओली अनफलो ट्रेन्ड सुरु गरिएको 24 घण्टा नपुग्दै ओलीलाई 74,000 भन्दा बढीले अनफलो गरिसकेका छन्। ओलीलाई अनफलो गर्ने अभियान अझै रोकिएको छैन। यद्यपि एमाले नेताहरूले भने प्रधानमन्त्री ओलीलाई अनफलो गर्ने गरी सुरु गरिएको अभियानको खुलेर प्रशंसा गरेका छन्। जसरी पनि नेगेटिभ हुने साथी हुन नचाहनेहरू बरु कोही साथी नहोस् केही फरक परेन, तर साथी हुन नचाहनेहरू कोही आउट भएर केही फरक पर्दैन, र कमसेकम त्यहाँनेरि गाली त सुन्न पाइँदैन होला नि त। किनभने जस्तो हाम्रो प्रधानमन्त्रीज्यूको फेसबुक पेजमा तपाईँको चाहिँ निरन्तर गाली प्रवाह गर्ने साथीहरू साथी हो नि उहाँहरू नि, तर ती साथीहरू साथीबाट हटेर कमसेकम उहाँले त्यहाँ अब कमेन्टहरू हेर्दाखेरि गाली त सुन्नु परेन। कामको बारेमा सुझाव दिनुहोस्, केही फरक परेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आइतबार साँझ नेकपा एमालेकी लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माले बाल शोषण गरेको आरोप लगाउँदै सामाजिक सञ्जालमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीमाथि आक्रोश पोखेका थिए। सांसद शर्माले विगत 8 वर्षदेखि बाल शोषण गर्दै आएको दावी गर्दै मेयर शाहले उनलाई कारवाही नगरेर ओली नेतृत्वको सरकारले संरक्षण गर्न खोजेको आशंका व्यक्त गरेका थिए। आइतबार साँझ सार्वजनिक भएको यो अभिव्यक्तिलाई शाहका हजारौँ समर्थकले लाइक कमेन्ट र सेयर गरेका थिए, तर मङ्गलबार दिउँसो उक्त अभिव्यक्ति गायब भएको थियो। बालेनको उक्त फेसबुक स्ट्याटस डिलिट भएपछि बालेनको सचिवालयले केपी ओलीका समर्थकले रिपोर्ट गरेर आफै डिलिट भएको जनाएको थियो। तर एमाले नेताहरूले भने सार्वजनिक खपतका लागि मेयर शाहले ट्विटर र इन्स्टाग्राममा उक्त स्ट्याटस सुरक्षित राखेर फेसबुकमा मात्र डिलिट गरेको प्रतिक्रिया दिएका थिए। त्यस लगतै मङ्गलबार साँझ मेयर शाहले फेरि अर्को फेसबुक स्ट्याटस लेखे। उनले लेखेका छन्, पोस्ट हटाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ। मङ्गलबार साँझ बालेन शाहले घुमाउरो शैलीमा एमाले नेतृत्वको सरकारले दोषीलाई संरक्षण गरिरहेको प्रतिक्रिया दिएका थिए। त्यसपछि सुरु भएको थियो सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुक अनफलो गर्ने अभियान। अमेरिकाबाट बुस्ट गराएर अब फलोअरहरू बढाउने नबढाउने फर्मुला पनि हामीलाई थाहा छ, हामी त्यस्तो फलोअर होइन। ती फलोअर पनि ठिकै छन्, धन्यवादकै पात्र छन्। हामी गर्छौँ के भने जनताको मनमा फलोअर बढाउँछौँ, घर घरमा आँगन आँगनमा फेसबुकप्रति हाम्रो कुनै वितृष्णा पनि छैन। फेसबुकले मात्रै हुँदैन भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ। खेत खलिहानमा कारखानामा र एकदमै चाहिँ नि पेसामा संलग्न रहेका अब खनी खोस्री जीवन निर्वाह गरेका जनताका मनमा हामी स्थापित छौँ, हुन्छौँ, फेरि अझ जोरदार रूपमा अगाडि बढ्छौँ। नेकपा एमालेका नेताहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पौठी जोरी खेलेको यो पहिलो घटना होइन। लामो समयदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट मेयर शाहको चर्को आलोचना गर्ने र मेयर शाहले सामाजिक सञ्जालबाट प्रधानमन्त्रीको तीखो टिप्पणी गर्दै आएका छन्। ओली र बालेन्द्रको अभिव्यक्तिपछि उनीहरूका शुभचिन्तकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। धरहरा निर्माणको प्रक्रिया, काठमाडौँको फुटपाथ हटाउने विषय, काठमाडौँको सुकुम्बासी बस्तीमा महानगरपालिकाले चलाएको डोजर, नदी किनारामा बनाइएका संरचना, झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण लगायतका विषयमा दुवै पक्षले एक अर्कोलाई चर्को आलोचना गर्दै आएका छन्।